सबैजनालाई यो चाहिँ मन लाग्छ ठुलै भएको थियो यसरी चना बनाउने अनि यसलाई सुकाउने होइन सुकाएपछि भोलि पर्सि तरकारी खाना एकदम मिठो हुन्छ मासुसँग झन् मिठो हुन्छ गेडेगुडीसँग मिसाएर खाना अब यो काट्छु म है मैले मलाई काटेको सुकाइ पनि सकेँ अब यो दुई तिन दिन सुक्छ त्यसपछि पोको पारेर राख्ने त्यसपछि बर्खामा खाने हो यो मासुसँग मिसाएर चट्ट लगाएर चना सुकिसक्यो है सुक्दाखेरि त यति थोरै पो हुँदो रहेछ हो कति थोरै भयो सुक्दाखेरि अझै पनि अझ राम्रोसँग सुकेको छैन सुक्दैछ सुकुटी बन्दैछ मुलाको चना खोइ कहिले पो सुक्ने हो राम्रोसँग मौसम यस्तो छ हेर्नु आकाशपट्टि बादलै बादल घाम लाग्न दिएको छैन हेर्नु घामलाई यसरी छेकिरहेछ बादलले आज बिहानदेखि मौसम यस्तै छ घाम लागेकै छैन बादलले छेकिरहेछ सेतो बादल घाम चाहिँ हो त्यो छेकिरहेछ अनि यो भयो मेरो घर अनि यो चाहिँ मुलाको चना अब सुक्दैछ आज घाम लाग्ला जस्तो त छैन भाइ दिउँसोतिर लाग्छ होला सायद हेर्दै जाऊँ